अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आजबाट नेपालको लागि नयाँ प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएर पदच्युत भएसँगै ओलीले शुक्रबार राति नै राष्ट्रपति समक्ष संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा दावी गरेका थिए। आज चौथो पटक प्रधानमन्त्री बनिरहेका ओलीले सम्पूर्ण कार्यभारहरू सम्हाले पनि भोलि मात्रै शपथ लिन लागेका छन्। शपथ लगत्तै मन्त्री परिषदलाई पूर्णता दिनका लागि काङ्ग्रेस एमाले महत्त्वपूर्ण मन्त्रालयहरूको समेत बाँडफाँड गरेका छन् भने को मन्त्री बन्ने भन्ने विषयमा समेत टुङ्गो लागिसकेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले काङ्ग्रेस र एमाले बीच मन्त्रालय भागभण्डा लगभग टुङ्गिएको जानकारी दिएका छन्। कुल 21 मन्त्रालयहरूमध्ये सरकारको नेतृत्व गर्ने एमाले अर्थ मन्त्रालय सहित 8 मन्त्रालय र काङ्ग्रेसले 9 मन्त्रालय लिने समझदारी बनेको हो। बाँकी 4 रहेका मन्त्रालयहरू मधेस केन्द्रित दलहरूलाई समेत छुट्याइएको छ। एमालेबाट उपप्रधान तथा अर्थमन्त्रीमा विष्णु पौडेलको निश्चित भएको छ। अर्थमन्त्रीमा उपाध्यक्ष पौडेलको नाम टुङ्गो लागिसकेको छ। सकेसम्म विगतमा कम अवसर पाएका युवा, महिला र अरू समुदायका संसदलाई मन्त्री बनाउने गृह कार्यमा एमाले जुटिरहे पनि विष्णु पौडेल फेरि पनि अर्थमन्त्री बन्ने निश्चित भएको हो। एमाले नेतृत्वको सरकारबाट जनअपेक्षा अनुसार आशा र भरोसा जोगाउने मन्त्री परिषद बनाउने तयारी भइरहेको एमाले उपमहासचिव प्रदीप गेवालीले जिकिर गरेका छन्। यो जोखिमयुक्त र चुनौतीपूर्ण अवस्थामा एमाले नेतृत्वको सरकारले आशा र भरोसा जोगाउनेछ, त्यही अनुसार मन्त्री परिषद बनाउने गृह कार्य भइरहेको छ उनले बताएका छन्। उता काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको शनिबारको बैठकले पनि मन्त्रीहरूको छनौट गरिरहेको छ। काङ्ग्रेसले यसपटक मन्त्रीहरू छनौट गर्दा एमालेका अध्यक्ष ओलीको स्पिरिट र भावनालाई पक्रन सक्ने, अब्बल कार्य सम्पादन गर्न सक्ने, प्रत्यक्ष निर्वाचित साथै भूगोल समावेशी प्रतिनिधित्वलाई आधार बनाएको छ। सरकारमा गएर राम्रो काम गर्न सक्ने, प्रदेश र समावेशी आधार मानेर सरकारमा सहभागी हुने मन्त्री छनौट गर्न सभापति देउबा आन्तरिक विमर्शमा तीव्र रूपमा लागेका हुन्। काङ्ग्रेस सभापति देउवाले पार्टीका पूर्व उपसभापति प्रकाशमान सिंहको नेतृत्वमा मन्त्रीहरू पठाउने तयारी गरेका छन्। देउवाको निर्णय अनुसार गठबन्धन निर्माणमा व्यस्त बनेका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकलाई यसपटक काङ्ग्रेसले गृह मन्त्रालयको जिम्मेवारी दिने भएको छ। यसै गरी देउवा पत्नी आरजू राणा देउवालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ भने अरू नाममा अब शपथ सँगसँगै हामी निर्णय गर्नेछौँ। काङ्ग्रेसले गृह र परराष्ट्रका अतिरिक्त ऊर्जा, जलस्रोत, सिंचाई तथा शहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, कानुन, न्याय तथा संसदीय मामिला, सङ्घीय मामिला तथा सामान्य प्रशासन र अर्को कुनै एक मन्त्रालय लिने गरी छलफल अघि बढेको छ भने एमाले अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात, शिक्षा विज्ञान तथा प्रविधि, रक्षा, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र युवा तथा खेलकुद मन्त्रालय लिने समझदारी भएको छ। यिनमा पार्टीबाट मन्त्री पठाउने व्यक्तिका आधारमा आइतबार केही मन्त्रालयहरू साटफेर हुन सक्ने समेत काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले केन्द्रीय कार्य सम्पादन समितिले तय गरेको मापदण्डको आधारमा सभापतिले सबैसँग परामर्श गरेर आज मन्त्रीहरूको अन्तिम नामावली समेत निश्चित हुने भएको छ। एकैचोटि मन्त्री परिषदलाई पूर्णता दिने गरी मन्त्री छनौटको गृह कार्य तीव्र रूपमा भइरहेको बताइएको छ। सकेसम्म प्रधानमन्त्रीले शपथ लिएकै दिन मन्त्री परिषदले पूर्ण रूपमा पूर्णता पाउने गरी दुवै दलले तीव्र तयारी थालेका छन्। काङ्ग्रेसभित्र मन्त्री बन्नका लागि गुटगत लबिङ पनि तीव्र रूपमा अगाडि बढेको छ। एकपटक पनि मन्त्री हुन नपाएका सांसदहरूले नयाँलाई अवसर दिनुपर्नेमा नेतृत्वलाई तीव्र दबाब दिइरहेका छन्। भ्रष्टाचार काण्डका आरोपित, विभिन्न मुद्दाका विवादित, सार्वजनिक छवि धुमिल भएका र पटक पटक मन्त्री भइसकेकालाई यसपटकको मन्त्री परिषदमा नपार्न काङ्ग्रेस सांसदहरूले खबरदारी समेत गरेका छन्। देउवाले काङ्ग्रेस महामन्त्री गगन थापालाई उपप्रधान सहित मन्त्रीहरूको नेतृत्व गरेर सरकारमा पठाउने प्रयास गरे पनि थापा तयार नभएपछि पूर्व उपसभापति प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा काङ्ग्रेस गइरहेको छ। काङ्ग्रेसले 9 मन्त्रालय पाउँदा संस्थापन इतरका लागि 3 मन्त्रालय दिने मनस्थितिमा सभापति देउवा रहेको उनी निकट स्रोतको दावी रहेको छ। इतर पक्षका नेता शेखर कोइराला र महामन्त्री थापाले संस्थापन इतर पक्षलाई कति मन्त्रालय दिने भन्नेबारे तय भइ नसकेको कारण नाम छनौट नभएको बताएका छन्। कोइरालाले सहमहामन्त्री जीवन परियार, सांसद चन्द्र भण्डारी, तेजुलाल चौधरी लगायतलाई प्राथमिकतामा राखेका छन् भने महामन्त्री थापाको रोजाइमा युवा नेता प्रदीप पौडेल परेका छन्। यता एमाले पनि आफूले पाएका मन्त्रालय अनुसारका मन्त्रीहरूको छनौटलाई तीव्र बनाएको छ। यसपटक 9-10 सांसद बराबर एक मन्त्री पाउने गरी काङ्ग्रेस र एमाले बीच छलफल तीव्र भएको हो। यसो हुँदा काङ्ग्रेसले गृहसहित 9 र एमाले अर्थसहित 8 मन्त्रालय पाउने निश्चित भएको हो। अन्य साना दललाई भने 4 सांसद बराबर एक मन्त्री दिने गरी ओलीले प्रस्ताव गरेका छन्। अहिलेसम्म भएको सहमति अनुसार एमाले अर्थ, रक्षा, शिक्षा, सञ्चार, उद्योग मन्त्रालय लिनेछ भने नेपाली काङ्ग्रेसले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, पर्यटन, स्वास्थ्य र
कृषि मन्त्रालय लगायतका मन्त्रालयहरू लिने टुङ्गो भएको छ। भौतिक पूर्वाधार र ऊर्जा लगायतका मन्त्रालय भने कसले लिने भन्ने टुङ्गो अहिलेसम्म लागिसकेको छैन। एमालेबाट उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालयको जिम्मेवारी लिएर विष्णु पौडेल जाने भएसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा योगेश भट्टराईलाई पठाउने ओलीको तयारी रहेको छ। मन्त्री परिषदलाई समावेशी स्वरूप दिन पनि गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि मन्त्री बनाउने तयारी रहेको एमाले जनाएको छ। अन्य नामबारे ओली र देउबा दुवैले पार्टीमा तीव्र छलफल गरेका छन्। काङ्ग्रेसले योगदान र योग्यताको मुख्य आधार बनाएर समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरी मन्त्री चयन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी बैठकमा सभापति देउबाले ओलीसँग भएको समझदारीबारे ब्रिफिङ समेत गरेका थिए। पार्टीमा सहमति जुटाएर सकेसम्म आजै आफ्नो दलबाट मन्त्री हुनेको नाम ओलीलाई जिम्मा लगाउने तयारी काङ्ग्रेसले गरेको छ। यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सरकारमा सामेल हुने सङ्केत देखिएको छ। विशेष गरी संविधान संशोधनको मुद्दालाई अगाडि ल्याएर नयाँ गठबन्धन गरेका ओली देउबाले संविधान संशोधन गर्ने तयारी देखाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै सकारात्मक हुँदै आएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तीव्र रूपमा यति बेला ज्ञानेन्द्र साई मन्त्री बन्ने चर्चा पनि बाहिर आइरहेको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार प्रधानमन्त्री बनिरहेका केपी शर्मा ओलीले राप्रपालाई सरकारमा आउन आग्रह गरेसँगै ज्ञानेन्द्र साईलाई मन्त्री बन्न प्रस्ताव गरेको समेत विश्वस्त स्रोतले जानकारी दिएको छ। तर यसबारे राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि औपचारिक जानकारी दिएको छैन भने सांसद ज्ञानेन्द्र साईले पनि यसबारे कुनै पनि अभिव्यक्तिहरू दिएका छैनन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज प्रधानमन्त्रीको कुर्सीमा आसीन भइरहँदा पदच्युत भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने अदालत जाने तयारी गरेका समाचारहरू समेत बाहिरिएपछि यो नयाँ बनेको गठबन्धन कति समय चल्ने हो भन्ने कुरामा पनि अनिश्चितता देखिएको राजनैतिक विश्लेषकहरूले विश्लेषण गर्न थालेका छन्। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो, होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अप्नाउनु पर्छ दुईवटा ठुल्ठुला दलहरूले। साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो, नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईँहरू विमर्श होइन, तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ, तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईँहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेक सम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईँहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईँहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ संकल्प, एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धतासहित विश्वासको मत लिएको थिएँ। संसदको पहिलो सम्बोधनमै मैले प्रतिबद्धता जनाएको थिएँ, निषेध अपमान र प्रतिशोध होइन, सहमति सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउने छु। त्यति बेलै मैले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ। मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्ने सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्द छ र ठुलो दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरिनु भएको होइन र
वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलोपटक म विशेष रूपले दर्ज गर्न चाहन्छु, नेपाली इतिहासमै पहिलोपटक अहिले राज्यका मुख्य पाँच दलको सम्मानपूर्ण समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ, उपराष्ट्रपति पाँचौँ ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ, छैटौँ हो भने ठिक छ छैटौँ, सभामुख दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ, उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईँहरूले लगाउने गर्नुभएको छ प्रचण्ड अस्थिर, अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजी पूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ त्यसको जवाब पनि इतिहासले दिने नै छ। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।